जिल्ला परिषदकै कतिवटा पावरहरू झिकेर जिटिएलाई दिएको छ। कारण गोर्खा हिल काउन्सिलको आधार पनि तपाईँको प्रान्त परिषदै थियो। तपाईँ हेर्नुहोस् न, जे प्रान्त परिषदको एक्टलाई, अरे जिल्ला परिषदको एक्टलाई तपाईँले एकपट्टि राख्नुहोस् अनि तपाईँले डिजिएससीको एक्टबाट लेख्नुहोस्, एउटै कुरो। हाम्रो त्यति बेला के हुनुहुन्थ्यो, सेक्रेटरी हुनुहुन्थ्यो, पञ्चायत सेक्रेटरी हुनुहुन्थ्यो, पछि उहाँ जिटिएमा मेम्बर पनि हुनुभयो होला, होइन के, कालिम्पोङको एलबी परियार, परियारजी, उहाँसँग मैले बसेर घन्टौँ कुरा गरेको यो बारेमा, यो के गर्नुभएको भनेर, होइन। हाम्रो त्यसपछि यहाँनिर एकदमै राम्रो पुरा ज्ञान भएको व्यक्ति हुनुहुन्थ्यो, भवानी बागदासज्यू। भवानी बागदासज्यूले त मलाई डल्लै कागजपत्र लिएछ, पञ्चायती एक्टलाई कसरी म्यानिपुलेट गरियो भनेर। उहाँले मलाई जहिले जहिले पनि हामी बसेर डिस्कस गर्थ्यौँ। तर अब नेताहरूले भवानी बागदासज्यू जस्तोको कुरा कहिले सुनेन, होइन। त त्यही कारण यदि तिमी जिटिए किन लिन्छौ, फेरि तिमी ठुलो कुरो लियो ताकि तिमीलाई प्रान्त के अरे जिल्ला, सरी जिल्ला परिषद, ताकि तपाईँलाई जिल्ला परिषद ऊ तलको सानो अर्गनाइजेसन जस्तो लागोस् भनेर। तपाईँ ठुलो कुरो किन माग्नु हुँदैन, माग्नै तपाईँलाई जिल्ला परिषद जस्तो माग्नुभयो, होइन त, भनेर हामी भन्दैछौँ।